हिल्स ओपन भलिबल प्रतियोगिताको समापन सँगै विविध रंगारंग कार्यक्रमको साथमा गोकमा यसपल्ट स्वतन्त्र दिवस पालन गरिने भएको छ। स्वतन्त्रता दिवस समायोजन समिति गोक सदस्य र विशेष गरेर हामीले यसपालिको 76 औं स्वतन्त्रता दिवस गोक उच्च माध्यमिक विद्यालयको खेल मैदानमा आगामी 15 अगस्त 2022 को दिन भव्य अनि सभ्य रूपमा हामी समायोजन गर्ने विचार राखेका छौँ र त्यो कार्यक्रम सम्पन्न हुन लागिरहेको छ। र स्वतन्त्रता दिवस समायोजन समिति गोकको आयोजनामा यस समारोहलाई हामी अझ आकर्षण बनाउनका लागि हिल ओपन भलिबल टुर्नामेन्ट पनि हामीले आयोजन गरेका छौँ, जसमा हाम्रा अहिलेसम्ममा लगभग 22 वटा टिमहरूले हामीलाई उपस्थिति दिइसकेका छन् र ती दलहरू एकदमै उत्कृष्ट प्रदर्शन गर्न सक्ने खेलाडीहरूको ती दलहरू रहेको छ। आजसम्ममा दार्जिलिङ, सिक्किम र कालिम्पोङलाई विविध ठाउँहरूमा प्रतिनिधि गरिसकेका खेलाडीहरूको पनि यस खेलमा उपस्थिति भइसकेको छ र यही कुरालाई हामी अघि सार्दै यो क्षेत्रमा हामी राष्ट्रप्रेमी महानुभावहरूलाई लिएर यो क्षेत्रमा हामी सद्भावना र मानवतालाई कायम राख्नका लागि यसपालिको 76 औं स्वतन्त्रता दिवस भव्य अनि सभ्य रूपमा हामी सम्पन्न गर्न लागेका छौँ। क्षेत्रमा तपाईँहरूले यो स्वतन्त्रता समारोह कमिटी चाहिँ किन गठन गर्नुपर्छ? अच्छा, यो एउटा यो समयको आवश्यकताको माग भएको कारणले गर्दा विशेष हामीले यो समितिलाई गठन गर्नुपर्ने आवश्यक भएको भयो र विशेष गरेर यो क्षेत्रमा सम्पूर्ण क्षेत्रवासीलाई नै लिएर हामीले समेटेर लिएर यो क्षेत्रमा पनि हामी राष्ट्रप्रेमी महानुभावहरू छौँ, मान्छेहरू छौँ, राष्ट्रप्रेमी देशभक्ति मानिसहरू छौँ। तर ती देशभक्ति मानिसहरूलाई आजसम्म कुनै प्रकारले ससम्मान भएको हामीले देखिरहेका छैनौँ र ती कुराहरूलाई पनि लिएर हामीले विविध कार्यक्रमहरू पनि यसपालिको स्वतन्त्रता दिवस समारोहमा हामीले जोडेका छौँ। जस्तै सैनिक सम्मानको कार्यक्रमलाई लिएर हामीले गरेका छौँ, जसले पहिलो विश्वयुद्ध अनि दोस्रो युद्धसम्म खट्न सके, लड्न सके ती योद्धाहरूलाई, ती सिपाहीहरूलाई लिएर पनि विशेष आज हामीले एउटा विचार राखेका छौँ र यी विचारहरूलाई उठाएर नै यो क्षेत्रलाई नयाँ निर्माण गरौँ भन्ने उद्देश्य लिएर हामीले स्वतन्त्रता दिवस समायोजन समिति गठन गर्नुपरेको मुख्य कुरा यहाँहरू के यो कमिटीले अब नेक्स्ट इयर कन्टिन्यू निरन्तरता दिन्छ कार्यक्रमहरू? यो विषयलाई लिएर भन्नुपर्दाखेरि स्वतन्त्रता दिवस हरेक साल मनाइन्छ र यो यो दिवसलाई हामी हरेक साल नै मनाउने नै हामी चेष्टा गर्नेछौँ। तर यी कुराहरूलाई हामी लिएर अघि बढ्नेछौँ अनि विशेष गरेर स्वतन्त्रता दिवसलाई हामी हरेक साल नै मनाउने हामी समितिको पक्षबाट अडान राख्न चाहन्छौँ। ओपन भलिबल टुर्नामेन्टको आज यस दोस्रो सेमी फाइनल अथवा अन्तिम सेमी फाइनल आज हुन गइरहेको छ र जुन चाहिँ यस हिल्स ओपन भलिबल टुर्नामेन्ट थियो, यस हिल्स ओपन भलिबल टुर्नामेन्ट हाम्रो 1 अगस्तदेखि लिएर 15 अगस्तसम्म रहेको छ र आज हाम्रो अन्तिम सेमी फाइनल रहनेछ र यसको मेन फाइनल चाहिँ मुख्य फाइनल चाहिँ हाम्रो 15 अगस्तमा रहनेछ र 15 अगस्तमा फाइनल मात्रै नरहेर हामी स्वतन्त्र दिवस आयोजक समिति गोकको पक्षबाट अथवा गोकको तत्वधानमा यस एउटा गोकको नै यो ऐतिहासिक खेल मैदान गोक उच्चतर माध्यमिक विद्यालयको खेल मैदानमा, जुन खेल मैदानमा आजभन्दा धेरै वर्ष अघिदेखि नै एउटा नेसनल इन्टरनेसनल खेलाडीहरूले यहाँनिर आफ्नो प्रदर्शनी देखाइसकेको यो एउटा ग्राउन्ड हो, यो एउटा प्लेग्राउन्ड हो। त्यसले गर्दाखेरि यसपालि हामी स्वतन्त्र दिवस आयोजक समितिको तत्त्वधानमा भइरहेको यो इन्टर हिल्स ओपन भलिबल टुर्नामेन्ट मात्रै नभएर यस क्षेत्रका विभिन्न स्कुललाई लिएर हामीले इन्टर स्कुल मार्च पास कम्पिटिसन, इन्टर स्कुल ड्रिल कम्पिटिसन, इन्टर स्कुल डान्स कम्पिटिसन, साथै हामीले हाम्रो क्षेत्रमा रहेका भूतपूर्व सैनिकहरू जो जसले हाम्रा धेरै अघिको लडाइँहरू लडिसकेका छन् उहाँहरूलाई पनि हामीले सम्मान जनाउने एउटा कार्यक्रम राखेका छौँ र साथै हाम्रा भूतपूर्व सैनिकहरूलाई पनि यस जग्गामा लिएर हामीले सम्पूर्ण भूतपूर्व सैनिक हाम्रो क्षेत्रमा जति पनि भूतपूर्व सैनिकहरू हुनुहुन्छन् र साथै जो जतिले हाम्रो क्षेत्रबाट हाम्रो देशको निमित्त आफ्नो प्राणको बलिदान दिनुभएको छ उहाँहरूलाई पनि हामी स्मरण गर्नेछौँ र साथै हामीले अन्य धेरै कार्यक्रमसँगै यस हाम्रो 76 औं स्वतन्त्र दिवस समारोह
हामीले भव्य अनि सभ्य रूपमा हामीले गर्ने निर्णय लिएका छौँ र यसमा हाम्रो यस जुन चाहिँ हामीले हिल्स ओपन भलिबल टुर्नामेन्ट भन्यौँ र हिल्स ओपन भलिबल टुर्नामेन्टको पनि फाइनल चाहिँ हामी 15 अगस्तमै खेलाइनेछ र आजको सेमी फाइनल तपाईँको गोक युथ स्पोर्टिङ क्लब बनाम हाम्रा छिमेकी राज्य सिक्किमबाट पाल्नुहुने अथवा हाम्रा दरमदिन स्पोर्टिङ क्लबका खेलाडीहरूमाझ भिडन्त हुन गइरहेको छ र हिजो जुन चाहिँ फर्स्ट सेमी फाइनल भएको थियो त्यस सेमी फाइनलमा लिङ्थेन बनाम सासबोटे बोइसमाझ भिडन्त भएको थियो भने त्यस खेलमा सजाय आफ्नो अति नै उत्कृष्ट प्रदर्शन गरेर लिङ्थेनले सासबोटेलाई विजयी गरेर लिङ्थेन स्पोर्टिङ क्लब फाइनलमा प्रवेश गर्न सक्षम बनेका छन् भने आज हुन गएको म्याच पनि अति नै रमाइलो हुनेछन् र साथै हाम्रो यस हिल्स ओपन भलिबल टुर्नामेन्टमा